मेरो नाम नयनसरा रिजाल बनकटुवा नौ पार्वती फुल। कति जग्गा छ तपाईँको? मेरो यो खेतबारी चाहिँ 6 कट्ठा छ। के गर्नुहुन्छ यहाँ? यो अब धान लगाइन्छ, धान लगाएपछि धान काटिसकेपछि मसुरो छर्ने, गहुँ छर्ने, आधामा गहुँ छर्छु आधामा मसुरो, अनि त्यसपछि गहुँ काटेपछि पानी सिँचाइ गर्ने अनि मुङ लगाउने। यो मुङ लगाउनु थाले कति भयो? मेरो 6-7 वर्ष भयो। यो गेट नेपाली यहाँ आएदेखि नै उहाँहरूले पहिला सुरुमा ट्राई गर्नुभयो, सुरुमा परीक्षणको रूपमा उहाँहरूले सिकाइदिनुभयो, अनि त्यसपछि चाहिँ आफै लगाउनु भयो। यो मुङ खेती गर्दा के फाइदा हुने? मुम खेती गर्दा त अब एक त अब यो चैत वैशाखमा त्यत्तिकै खेर जाने बाँझो रहने जमिन हो होइन, अब यसमा चाहिँ मुम खेती लगायो भने अब दाना पनि आइहाल्छ, आफ्नो खर्च कटाएर 4-6 हजार दानाबाट पनि आइहाल्छ, अनि त्यसपछि घाँस अब जेठ मासभरि घाँस काट्न जानु पर्दैन, बाहिर आफ्नो गाई छ बाख्रा छ यसैमा घाँस काट्यो, यो फाइदा भयो। अनि यसलाई चाहिँ यसैमा जोत दिन्छौँ हामीले, ट्र्याक्टर लगाएर सर्लक्क यसलाई जोतायो अनि यो मल हुन्छ फेरि। अब फाइदा त हामीले सबभन्दा त मललाई फाइदा मान्छौँ अझै। कसरी? अब आफ्नो गाई अब एउटा मात्र छ, 6 कट्ठा यहाँ छ, घरबारी 3 कट्ठा छ, त्यतिलाई त एउटा गाईले मात्र मल पुग्दैन, त्यो भएर अब यो यहीँ कुहिन्छ अनि यसले मल बढी हुन्छ, पातहरू बढी हुन्छ नि त यसको। अनि धानको उत्पादन कस्तो छ त? धानको उत्पादन पनि राम्रो छ, 7-8 क्विन्टल 8-9 क्विन्टलसम्म हुन्छ। भनेपछि त मुग नलाउँदाखेरि त्यति राम्रो हुन्थेन? मुग नलगाउँदा यति हुन्थेन धान, खै मल नभएर त होला, गाई पनि थिएन त्यति बेला। यो मुम लाउनु लगाएदेखि गाई पनि पाले, पहिला थिएन, पहिला त पसल गर्थेँ मैले किराना पसल, अनि त्यो पसल छोडेपछि अनि यो मुङ खेती लगाउने सुरु भयो अनि गाई पाल्न सुरु गरेँ। ए अनि यो मुख कति उत्पादन हुन्छ त यति बेला त 6 कट्ठामा लाउनु भएको छ भन्नु? अब मैले टिप्न त 1.5-2 क्विन्टल जति टिप्छु, त्यसपछि टिप्नै पाइँदैन, रोप्ने बेला भइहाल्छ, अब रोप्ने बेला भएपछि यत्तिकै कोसा पनि फाल्न पर्छ। अनि त्यो टिपेर ल्याएको दाना चाहिँ के गर्नुहुन्छ? दाना अब गेट नेपालमा पनि दिन्छौँ हामीले, बढी त्यहीँ दिन्छौँ, अब अलिअलि चाहिँ गाउँघरमा पनि माग्नुहुन्छ, अब अलिअलि चाहिँ गाउँघरमा दिइन्छ। कति फाइदा हुन्छ त्यसबाट, कति आम्दानी गर्नुहुन्छ? फाइदा अब मेरो 4-5 हजार रुपियाँ अहिले खर्च लागेको टोटल, जोताइमा 2 हजार लाग्यो, 1 हजार कति 800 कति रुपियाँ बिउको लाग्यो 40 रुपियाँ, अनि मैले 3 किलो मात्रै युरिया छोडेको, त्यो गरेर 1000 भयो, 5 हजार खर्च लाग्यो, 1000 रुपियाँ चाहिँ पानीलाई लाग्यो, 5 हजार खर्च लागेको, अब कति हुन्छ टिपम अहिले सर? अघिल्लो वर्ष कति बेच्नुभयो त? अघिल्लो वर्ष त मैले लगभग 10 हजारको गेटमा दिएँ, 5 हजार जति गाउँमा बेचेँ, 15 हजार आयो, 15 हजार भयो, 5-6 हजार खर्च लागेको थियो पोहोर साल। भनेपछि फाइदै हुने रहेछ? फाइदै हुन्छ, फाइदै फाइदा भनौँ। यो दाना उत्पादन भएपछि बजारको समस्या छैन? बजारको त छैन, हामीलाई गेटमै दिन्छौँ हामीले, समस्या केही छैन, बिउ त्यहीँबाट ल्यायो, बिउ राम्रो ल्यायो भने त्यहीँ लिइहाल्नुहुन्छ, केही समस्या छैन मलाई त बेच्नु। तपाईँको यो यहाँ चाहिँ यो मुख खेती गरेदेखि अरूले खेती गरेको छैन? गर्नुहुन्छ, अहिले सुरु गर्नुमा छ, यतातिर पनि अहिले छ, त्यहाँ बोर्डिङ गाह्रो छ, अहिले गाविसबाट बजेट ल्याएर त्यहाँ पनि अहिले गर्नुभएको छ। भनेपछि यसबाट माटो पनि सुधार हुने भयो, धान उत्पादन बढ्ने भयो? धान उत्पादन पनि बढ्ने, पहिला त हामीलाई 3 बाली लगाउँदा घट्छ कि जस्तो लाग्थ्यो, धेरै उत्पादन गऱ्यो भने उर्वरा शक्ति घट्छ, धान कम हुन्छ भन्ने अरूले भन्नुहुन्थ्यो, तर त्यस्तो रहन्छ, उत्पादन बढ्यो, उत्पादन बढ्दो रहेछ, अब यसको मल हुने भयो, पातहरू धेरै हुन्छ, यो त धेरै मल हुँदो रहेछ कि। भनेपछि राम्रो भएको छ? राम्रो भएको छ। तपाईँ खुसी हुनुभएको छ? खुसी छु म त, अलि ढाड दुख्छ, समस्या छ मेरो, ढाडको बिरामी नै छ कि। के धेरै काम गरेर? खै यो काम गरेर भनौँ भने मेरो यो पसल गर्दै देखिको समस्या हो। भनेपछि मुङले होइन? मुङले होइन हजुर, धन्यवाद, हजुर, धन्यवाद।